सबैले अम्मा खाऊ बसेर खाऊ ल पाक्या काटो कस्तो गर्ने मन लाग्छ त्यसै खा तिमीहरू त हात लाग्दैन त्यही बोटा तिमी अम्मा खान्न भने दिदी काँचो दिनु भने होइन खा खानु यहाँ छ हजुर तपाई पनि खानु न हामीलाई यत्रो छ त यहाँ हेर्नु यति धेरै छ तपाई पनि खानु कति माया गरे हजुर हामीलाई तँलाई मेरो फोटो खिच्एको फोटो हैन भिडियो अब सबैले हेर्छन् हजुर तपाईलाई कति माया गरे हजुरले हामीलाई ल हेर्नु अम्मा ल्याइदिनु भएको छ आज हाम्रो व्रत भएर अम्मा ल्याइदिनु भएको छ कति माया गर्नु भएको छ हजुरबाको माया पाउँदा मैले आफूलाई धेरै भाग्यमानी ठानेको छु हजुरबाले हुन त सधैँ अम्मा ल्याइदिनु हुन्थ्यो तर आज व्रतको दिन ल्याइदिनु भएर मलाई एकदमै खुसी लागेको छ हजुरबा हजुरलाई धेरै माया छ है।